नमस्कार। पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिकाका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। पालिका बुलेटिन भोलि दिउँसो 12 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण हुन्छ। पालिका खबर आइसिआइडी प्रणालीको ब्रान्ड हो। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य खबरबाट। बाँकेमा प्रभावकारी बन्दैछ रेडियो कक्षा, स्कुल होइन स्टुडियो शीर्षक शिक्षक। विद्यार्थीका कान कानमा रेडियो। देशभर बाढी पहिरोको कहर, मानवीय र भौतिक क्षति बढिरहँदा पुगेन स्थानीयदेखि केन्द्र सरकारसम्मको ध्यान। पानी पर्यो कि जनकपुर सधैँ जलमग्न, नाली खन्न दाताको ऋण, जनतामा कहिल्यै आएन खुसीको दिन। सवारी नचलेपछि सिन्धुलीको चियाबारीमा छाएन हरियाली, 7 महिनासम्म बन्द भएका भात पसलका सटरमा लागे खिया। र कोरोना नियन्त्रणमा सक्रिय बन्दै लेटाङ, जनप्रतिनिधि र कर्मचारीले तलब काटेर दिइरहेका छन् सेवा। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अब पालिका खबर विस्तारमा। कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा जनप्रतिनिधिले कसरी सेवा दिइरहेका छन् सबैमा जग जाहेर नै छ। कतिपय स्थानीय तहले केन्द्र सरकारको मात्रै मुख ताकिरहेका बेला मोरङको लेटाङ नगरपालिकाका जनप्रतिनिधि भने आफ्नो तलब समेत कटाएर संक्रमितको उपचारदेखि क्वारेन्टिन व्यवस्थापनसम्ममा आफै जुट्दैछन्। मोरङबाट पालिका खबरदाता अर्जुन कुलुङ राईको यो रिपोर्ट। स्थानीय सरकार विगत 6 महिनादेखि कोरोना रोकथाम तथा नियन्त्रणमा निकै सक्रिय छन्। संक्रामक रोग व्यवस्थापन सङ्घीय सरकारको एकल अधिकार भए पनि त्यसको व्यवस्थापन र नियन्त्रणमा स्थानीय तहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा केन्द्र र प्रदेश सरकारले अहिले नाक फुलाउन पाएको छ। मोरङको लेटाङ नगरपालिकाले पनि आफूसँग भएको स्रोत साधन परिचालन गरेर जनचेतना, राहत वितरण, क्वारेन्टिन व्यवस्थापन, उपचार, उद्धार लगायतका काम अहिलेसम्म गर्दै आएको छ। जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्यकर्मी युद्धस्तरमा कोरोना नियन्त्रणमा खटिरहेका छन्। लेटाङ नगरपालिकाको नागरिकहरूमा कोरोना मृत्यु र उपचारको क्रमले मृत्यु हुनु दिनु हुँदैन है। बरु के विकास निर्माणलाई अलिकति तल राखौँ, पर राखौँ र पछि भएछ भने त्यो पैसाहरू चाहिँ कम्तीमा पहिला चाहिँ यो कोरोनाबाट र स्वास्थ्यबाट चाहिँ अलिकति बचाउनलाई विपद व्यवस्थापन एउटा समितिको बसेर पैसा हामीले व्यवस्थापन गर्यौँ। नगरपालिकाले स्वयंसेवक तथा स्वास्थ्यकर्मीको परिचालन मार्फत जनचेतनाका कार्यहरू गाउँ र टोलसम्म पुर्याउन एउटा टोली नै परिचालन गरिरहेको छ। त्यो सङ्क्रमण फैलिन्छ भनेर हामीले प्रत्येक घर घरमा वार्डमा टोल विकास मार्फतबाट पनि वार्ड अध्यक्षहरू खट्नुभएको छ, यसमा प्रहरी खट्नुभएको छ। प्रत्येकको घरमा प्रत्येक व्यक्तिलाई चाहिँ हामीले ह्यान्ड्स पेपर पनि बनाएर गऱ्यौँ। अहिले पनि हामीसँग अप टु डेट एउटा गाडी छँदैछ। हालसम्म लेटाङ नगरले कोरोना रोकथाम, नियन्त्रण, राहत वितरण तथा क्वारेन्टिन व्यवस्थापनमा 94,50,000 रकम खर्च गरेको छ भने नगरको कोषमा स्थानीय सङ्घ संस्था तथा व्यक्तिद्वारा 18,45,000 भन्दा बढी रकम जम्मा भएको छ। कोषमा जनप्रतिनिधिहरूले पनि रकम जम्मा गरेका छन्।
जब पानी पर्न थाल्छ अधिकांश ग्रामीण बस्तीका जनताको निन्द्रा टुट्छ। कति बेला पहिरो खस्ने हो, कति बेला बाढीले बगाउने हो भन्ने त्रासमा छन् जनता। विपत्तिलाई टार्न त सकिँदैन, तर स्थानीयदेखि केन्द्र सरकारसम्मले बेलैमा तयारी गराएको भए, पूर्व सतर्कता अपनाएको भए हरेक वर्ष आइलाग्ने विपत्तिबाट कमभन्दा कम क्षति हुने थियो। हेरौँ यो रिपोर्ट। 4 दिनदेखिको लगातार वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। स्याङ्जाको वालिङमा पहिरोमा पुरेर एकै परिवारका 9 जनाले ज्यान गुमाउँदा देशभर कतै पहिरो त कतै बाढीको जोखिम बढेको छ। वर्षाले ललितपुरको कान्ति लोकपथ स्थित भट्टे डाँडामा बिहिबार गएको पहिरोमा परेर 4 जना घाइते भए। उनीहरूलाई प्रदेश सांसद चेतना सञ्जेलको पहलमा उपचारका लागि बल्ल शुक्रबार बिहान मात्रै काठमाडौँ ल्याइएको छ। नवलपुरको दाउन्नेमा पहिरोले बस भिरबाट खस्दा 1 को मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जिल्लाको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्ने स्थित विश्वकर्मा मन्दिर नजिक सडकमाथिबाट खसेको पहिरोको कारण बस खस्दा बसमा सवार रुकुम पश्चिम 8 बिस्कोट गाउँपालिका 10 बस्ने 25 वर्षीय हरिशचन्द्र केसीको मृत्यु भयो। बारा, पर्सा तथा रौतहटमा व्यापक रूपमा घर, धान तथा तरकारी बालीलाई क्षति पुर्याएको छ। अविरल वर्षाले बारामा 8 घर भत्किएको छ भने हजारौं हेक्टरमा लगाइएको धान तथा तरकारी बाली नष्ट भएको छ। कुलहबी नगरपालिका 7 महुवासपुरका देवराज मुखियाको कच्चे घर भत्किएको छ। बारा पचरौता नगरपालिका 1 पिपरपातीका बुनिलाल पासवान, सोही ठाउँका सुरेन्द्र पासवान, सिमरोनगढ नगरपालिका 8 कचोरवाहका छविलाल यादव र गढीमाई नगरपालिका 4 मलाहीका राहसिस शाह कानुको घर भत्किएको छ। महागढीमाई नगरपालिका 2 रामनाथ कुशवाहाको पनि बाढीका कारण घर भत्किएको छ। पर्साको ठोरी गाउँपालिका 1 बस्ने रामाकुमारी कुँवरको पक्की घर वर्षाले भत्काउँदा 8 लाख बराबरको क्षति भएको छ। कुँवरको घर भत्किँदा घरका सबै सामान क्षति भएको, बस्ने ठाउँ नहुँदा छिमेकी सुभद्रा रिमालको घरमा शरण लिएर बस्नु परेको छ। रौतहटको लालबकैया, बागमती, झाझर खोला र चाँदी खोलामा पानीको बहाव उच्च भएपछि बौद्धिमाई, पोराहा, इस्नाथ, राजपुर र कटहरिया नगरपालिकाका अधिकांश भूभाग जलमग्न छन्। अविरल वर्षाले कच्ची सडक हिल्लामे भएपछि मानिसलाई आवत जावतमा समस्या परेको छ। वर्षाका कारण जनताले हरेक वर्ष शास्ति खेप्नु परे पनि पूर्वाधार र पर्याप्त तयारी नहुँदा विपत्ति आइलागेपछि मात्रै स्थानीयदेखि केन्द्रसम्मका सरकार तात्ने गरेका छन्। बेलैमा विपदको तयारी गर्न सकेको भए कम मानवीय र भौतिक क्षति हुने थियो। सरोकारवालाले बेलैमा योजना बनाउन जरुरी देखिन्छ। पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले विपद व्यवस्थापन र पूर्व तयारीका क्षेत्रमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ भनेर मोरङ, दोलखा र कञ्चनपुरवासीलाई सोधेका थियौं। विपद व्यवस्थापन गर्नको लागि सरकारले चाहिँ पूर्व तयारी गर्नुपर्छ। मानव 81 बाढी पहिरो आयो भनेपछि तुरन्त त्यो कामलाई, त्यो समस्यालाई समाधान गर्न सकिँदैन। त्योभन्दा सरकारले चाहिँ पूर्व तयारी गरेर चाहिँ एउटा विज्ञ टोली बनाएर चाहिँ अनुगमन गरेर कुन ठाउँमा बढी चाहिँ विपद समस्याहरू आउँछ त्यसरी चाहिँ टोली खटाउन सजिलो हुन्छ र अनुगमन गरेर पूर्व तयारी गरेर चाहिँ यो समस्यालाई समाधान गर्न सकिन्छ। सरकारले विपद व्यवस्थापनमा पूर्व तयारी गर्नुपर्ने देखिन्छ। एउटा विज्ञ टोली गठन गरी त्यसतर्फ लाग्नुपर्ने देखिन्छ। विपद आपद आइपुग्नुभन्दा पहिले सरकारले एकदमै केयर र प्रिभेन्सनका साथ जनताको लागि भोलिन्टियर कुनै यसै गरी आफ्नो टोली सङ्गठन राखेर कुनै एउटा मिटिङ राखेर पहिले कसरी उद्धार गर्ने र कसरी जनताको सेवा, जनतालाई कसरी बचाउने, आफ्नो जनताको सेवा कसरी गर्ने भन्ने कुरामा एकदम ध्यान आकर्षण गर्नु एकदम जरुरी छ। विपद व्यवस्थापनको लागि नगरपालिकाले, स्थानीय क्षेत्रले विपद व्यवस्थापन कोष को तर्जुमा र तयारी र सही तरिकाले परिचालन गर्नुपर्छ। त्यसै गरी यो अहिले पानी धेरै परेको हुनाले यसमा राम्रोसँग तटबन्धनहरू निर्माण गर्नु आवश्यक देखिन्छ, जसले गर्दा खोला छेउको बस्तीहरू सुरक्षित रहन सकोस्। अनि यहाँको समस्या भने बाढी, पहिरो, कटान, यहाँका स्थानीय खोलाहरूले जतिभन्दा धेरैभन्दा बढी क्षति गरिरहेछ हाम्रो स्थानमा, हाम्रो ठाउँमा। यिनीहरूलाई चाहिँ राम्रो तरिकाले उत्खनन गरेर मापदण्ड अनुसार गर्यो भने हामीलाई सधैँभरिलाई सहज हुने थियो होला जस्तो लाग्छ मलाई। यो विपद आइसकेपछि हामीले पहिलो प्राथमिकता भनेको जललाई सुरक्षित गर्नु हो र जल सुरक्षित गरिसकेपछि धनतिर पनि हामी लाग्नुपर्छ। यसरी क्रमशः हामीले व्यवस्थापन
गर्दै गयौँ भने हामी जस्तोसुकै विपत्तिलाई पनि समाधान गर्न सक्छौँ। विपत्तिमा परेका नागरिकहरूको लागि स्थानीय तहले विपद व्यवस्थापन कोष खडा गर्नुपर्छ। विपद व्यवस्थापन कोष खडा गरी विपदमा परेका विपन्न परिवार लगायत अन्य परिवार समेतलाई व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापन कोष व्यवस्था गर्नुपर्ने आवश्यकता छ। हाम्रो सरकार हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर लिएर एकैछिनमा आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। बाँकेमा प्रभावकारी बन्दैछ रेडियो कक्षा, स्कुल होइन स्टुडियो शीर्षक शिक्षक। विद्यार्थीका कान कानमा रेडियो। देशभर बाढी पहिरोको कहर, मानवीय र भौतिक क्षति बढिरहँदा पुगेन स्थानीयदेखि केन्द्र सरकारसम्मको ध्यान। पानी पर्यो कि जनकपुर सधैँ जलमग्न, नाली खन्न दाताको ऋण, जनतामा कहिल्यै आएन खुसीको दिन। सवारी नचलेपछि सिन्धुलीको चियाबारीमा छाएन हरियाली, 7 महिनासम्म बन्द भएका भात पसलका सटरमा लागे खिया। र कोरोना नियन्त्रणमा सक्रिय बन्दै लेटाङ, जनप्रतिनिधि र कर्मचारीले तलब काटेर दिइरहेका छन् सेवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पानी जीवन हो, पानी विकासको मेरुदण्ड पनि हो। सही प्रयोग गर्न जान्यो भने, तर पानीको उचित व्यवस्थापन गर्न नसक्दा त्यही पानी जनताका लागि भने अभिशाप बन्दो रहेछ। जनकपुरवासीका लागि पानी यति बेला आवश्यकता भन्दा पनि दिगदारी बनेको छ। स्थानीय सरकारले पानीका नाला र ढलको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा जनकपुरवासी भने शास्ति झेल्दैछन्। धनुषाबाट पालिका खबरदाता घनश्याम मिश्रको यो रिपोर्ट। विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण जनकपुर धाम उपमहानगरपालिका क्षेत्र डुबानमा परेको छ। वडा नम्बर 4, 7, 8 र 20 का टोल र बस्तीका स्थानीयलाई डुबानका कारण घर बाहिर निस्कन निकै समस्या पर्ने गर्छ। पालिकाभित्रको यो समस्या कुनै नयाँ समस्या होइन। प्रत्येक वर्ष जनकपुर धाम उपमहानगरवासी यस्तो नियति भोग्न बाध्य हुन्छन्। पानी की इतनी समस्या है रोड पर कि हमारे सबके आवे जाए में बहुत परेशानी हुई थी। सांप के, कीड़ा के बहुत, अब जितने जनकपुर के सांप है रोड के पिरारी चौक देखी, यहाँ तक टोटल मोहल्ला, यहाँ के मोहल्लावासी बहुत कष्ट में, दुख में। ढल र जमेको पानी निकासका लागि वडा कार्यालय र उपमहानगरपालिकामा स्थानीयले बारम्बार भन्दा पनि सुनवाई भएको छैन। पानी निकासको व्यवस्था नहुँदा जनकपुर जलमग्न हुने गर्छ। यो समस्या समाधान गर्न उपमहानगरले चासो नै देखाउँदैन। फोहोर व्यवस्थापन र ढल निकास जनकपुरको प्रमुख समस्या बनेको छ। पानीले गर्दा के भन्ने अब म त अब तपाईँको इरिटेट भइसक्यो, विरक्त भइसक्यो। यो तपाईँको आजदेखि होइन, 2-3 वर्षदेखि दिनहुँ बर्सातको महिनामा यस्तै समस्या हामी खेपिरहेको छौँ। तपाईँको पानी पर्दाखेरि भनौँ न, एउटा घरबाट तपाईँको नुन समेत किन्न जाने अवस्था हुँदैन कुनै बेला त तपाईँको। जनकपुर धाम उपमहानगरपालिका क्षेत्र डुबानमा परेको विषय जनप्रतिनिधिहरूलाई थाहा छ, तर यो समस्या समाधान गर्न उनीहरू पनि चासो देखाउँदैनन्। अन्नपूर्णा गेस्ट हाउससम्म चाहिँ नाला बनिसकेको छ। यो बिचमा उसले के गरेछ, मैले बारम्बार आज 1-2 सालदेखि म तगादा गरिरहेको छु कि यता पहिला जोड दिनुहोस्, तर भन्दा पनि उहाँले चाहिँ अहिलेसम्म चाहिँ त्यो नाला चाहिँ क्लियर गरेको छैन। र त्यो जनकपुरको पानी जुन छ, बहाव जुन छ, त्यो सबै अलिक उता गहिरोमा छ। अनि त्यस कारणले के हुन्छ कि सबै पानी त्यो मुसरी टोलतिर जान्छ कि। बस्ती डुबानको समस्या दीर्घकालीन रूपमा समाधानका लागि सम्बन्धित वडा र पालिकाले
ठोस योजना नल्याएसम्म सर्वसाधारणले यो पीडा सधैँ भोगिरहनु पर्ने हुन्छ। जनकपुर धामका धेरै सडक र नाला एडिबीको ऋण सहयोगमा निर्माण गरिएका छन्। घर घरमा पानी नपस्ने गरेर नाला र सडक निर्माण गरिएको उपमहानगरले दाबी गरे पनि समस्या ज्यूका त्यों छ। 10 नबज्दै पोसाक लगाएर विद्यालय पुग्नुपर्छ भन्ने तनाव नै छैन आजभोलि विद्यार्थीलाई। न त मास्टरलाई नै स्कुलमा हाजिर हुन हतारो। कोरोनाका कारण 7 महिना भयो स्कुल छिर्न नपाएको। स्कुल जान नपाए पनि पढाइ त छोड्न भएन। बाँकेका स्थानीय तह मिलेर जुक्ति लगाए, रेडियोबाटै पढाउने। रेडियोबाट पठन पाठन सुरु भएपछि अचेल शिक्षक स्कुल होइन स्टुडियो छिर्छन्। विद्यार्थीका कानमा भने सधैँ रेडियो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको रिपोर्ट। कोरोना संक्रमणले विश्व प्रभावित भइरहेको अवस्थामा नेपाल पनि अछुतो छैन। अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्र पनि कोरोना महामारीका कारण प्रभावित भएको छ। कोरोना भाइरसको जोखिमका कारण विद्यालय खुल्न सकेका छैनन्। विद्यार्थीहरू घरमै बसेर अध्ययन गरिरहेका छन्। ती विद्यार्थीलाई लक्षित गर्दै बाँकेमा रेडियो स्कुल नमुना कक्षा सुरु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका र जानकी गाउँपालिकाले यो कार्यक्रम सञ्चालन गरेका हुन्। कक्षा सञ्चालनका लागि सम्बन्धित विषयका शिक्षकहरू रेडियो पुग्छन् भने विद्यार्थीहरू घरमै बसेर रेडियो सुन्छन्। सुरुको दिनमा गाह्रो हुन्थ्यो, तर पछि मम्मीले सिकाउनु भयो अनि त्यसपछि कति मजाले बुझिन्छ। अनि नारायण सर, हरि सर कस्तो राम्रोसँग पढाउनुहुन्छ, म्याथ पढाउनुहुन्छ, सोसल पढाउनुहुन्छ, सबै राम्रोसँग बुझिन्छ। अहिले मलाई त यस्तो खुसी लागेको छ। रेडियो मार्फत शिक्षकले पढाएको विद्यार्थीले बुझेनन् भने घर नजिकै शिक्षकहरूसँग सहयोग लिने गरेका छन्। पालिकाहरूले रेडियोबाट पढाउन थालेपछि विद्यार्थीहरू अध्ययनमा थप सक्रिय भएका छन्। विभिन्न वैकल्पिक शिक्षाको माध्यमबाट पनि विद्यार्थीहरूको सिकाइलाई सहजीकरण गर्नुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ भन्ने अभिप्रायद्वारा विभिन्न किसिमका दूरशिक्षाका प्याकेजहरू आइरहेका छन्, जस अन्तर्गत चाहिँ नि खजुरा गाउँपालिका लगायत बाँके जिल्लाका केही स्थानीय तहहरू मिलेर रेडियो शिक्षा कार्यक्रम पनि सञ्चालन भइरहेको छ। खजुरा गाउँपालिकाको शिक्षा शाखाले विद्यार्थीहरूले घरमा पढे नपढेको अनुगमन गर्ने र अभिभावक भेटघाट कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। विद्यालय र विद्यार्थी शिक्षालाई निरन्तरता दिनको लागि हामीले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण कार्यक्रम अगाडि बढाएको सन्दर्भमा सबै स्थानीय तह र बाँके जिल्लामा क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरू मिलेर हामीले कृष्णसार एफएमबाट रेडियो पाठहरू प्रसारण गऱ्यौँ। शैक्षिक संस्थाहरू भौतिक रूपमा बन्द रहँदा विद्यार्थी, अभिभावक र शिक्षकलाई तनाव थपिएको छ। रेडियो सुनेर विद्यार्थीले पढ्ने र सिक्ने गरे पनि विद्यालय नै गएर पढेको जस्तो पक्कै भएको छैन। तसर्थ बाँकेका स्थानीय सरकारले विद्यालय खोल्न पनि अहिलेबाट तयारी थाल्नु जरुरी छ। अब पालो पालिका टकको। आजको पालिका टकमा हुनुहुन्छ सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष कमल प्रसाद नेपाल। स्वागत छ अध्यक्षज्यू पालिका टकमा। हजुर धन्यवाद, नमस्कार हजुर। अध्यक्षज्यू, तपाईँले त गजबकै योजना ल्याउनु भएछ नि, बिना धितो ऋण पाउने भए होइन लिसङ्खु पाखरवासीले? हजुरले जे प्रश्न सोध्नुभयो त्यो सही कुरा हो। अब कति गजब हुन्छ कति गजब हुँदैन त्यो चाहिँ भोलि कार्यान्वयनले पनि देखोला। अहिले हामीले बिना धितो उद्यम गर्ने मान्छेलाई, व्यवसाय गर्ने मान्छेहरूलाई, त्यस्ता व्यक्ति अथवा फर्म अथवा सहकारीलाई हामी 5 लाखसम्म बिना धितो दिन्छौँ। 5 देखि 10 लाखसम्म थोर बहुत धितो राखेर दिने व्यवस्था गरिएको छ। 10 लाखभन्दा माथि धितो राख्छौँ। धितो राखेर सर्वसुलभ ऋण दिन सकिन्छ, तर 10 लाखसम्म चाहिँ हामी आफूले ब्याज तिर्दिन्छौँ। 1% मात्रै सम्बन्धित ऋणीले तिर्दा हुन्छ। 10 लाखसम्म, 10 लाखभन्दा माथि आवश्यक परेमा चाहिँ ऋणी आफैले ब्याज तिर्नुपर्ने व्यवस्था गरिएको छ। अध्यक्षज्यू, विश्वास चाहिँ कसरी गर्ने होला खै? आधार छन् विश्वासका? होइन, यस्तो अब त्यो त हामीले गाउँपालिका आफैले ऋण प्रवाह गर्ने होइन, बैङ्कले प्रवाह गर्ने हो। बैङ्कसँग हामीले औपचारिक हिसाबले सम्झौता गरिसकेका छौँ, पहिलो कुरा। दोस्रो विषय, बैङ्कको पनि यो घाटाको व्यवसाय होइन, यो नाफाको व्यवसाय। किनकि हामी गाउँपालिका जमानी बसेर 5 लाखसम्मको जमानी हरेक व्यक्तिमा, यो वर्ष हामीले त्यस्तो ठुलो लक्ष्य राखेका छैनौँ। 5 करोडसम्म बैङ्क मार्फत लगानी गराउने
कम्तीमा 100जना मान्छेलाई उद्यमी बनाउने, व्यवसाय बनाउने भन्ने यो आर्थिक वर्षमा हामीले त्यो खालको लक्ष्य राखेका छौँ। मलाई लाग्छ बैङ्कको निमित्त घाटा छैन त्यो, किनभने उहाँहरूले ब्याज लिइहाल्नुहुन्छ। नेपाल सरकारको तर्फबाट लिने पनि लिनुहुन्छ, हामीसँग लिने पनि लिनुहुन्छ, ऋणीले 1% दिने पनि दिइहाल्नुहुन्छ। उहाँहरूको नाफाकै काम हो। जमानी हामी बस्छौँ, जमानी बसेपछि उहाँहरूलाई झनै सेभ हुन्छ, कुनै समस्या छैन। भनेपछि यो अविश्वास गर्नुपर्ने कुनै कारणै छैन। तपाईँ 1-2 महिना कै बिचमा, तपाईँ 1-1.5 महिनाकै बिचमै तपाईँले थाहा पाइहाल्नुहुन्छ। हामी एकैचोटि सकेसम्म कम्तीमा पनि 100जना मान्छेलाई एकैचोटि एकै दिन यो लगानी भयो भनेर घोषणा गर्ने हिसाबले नै हामी तयारी गरिरहेका छौँ। अध्यक्षज्यू, ऋण लिएर उत्पादन त होला, तर तरकारी दुध सडकमै फाल्ने कि बजारीकरणमा पनि पालिकाले केही गर्छ? बताइदिनुहोस् न। बजारीकरण पनि हामीले थालिसकेका छौँ। मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने हामीले हाम्रो तरकारी अलिकति दुर्गम गाउँपालिका पर्छ र अलिकति हाइवेबाट भित्र पनि जानुपर्छ। त्यस हिसाबले हामीले यो असोजको 15 गतेबाट जहाँ जहाँ किसानहरूले जे तरकारी उठाउनुहुन्छ त्यसको निमित्त हामीले धुवानी, तरकारी धुवानी भाडा, त्यो चाहिँ हाम्रो बजारसम्म, यहाँ हाम्रो एउटा सहकारी छ यी गाउँपालिकाभित्रै, त्यसको बजार केन्द्र हाइवेसम्म निकाल्नको निमित्त, कुना कुनाबाट हाइवेसम्म निकाल्नको निमित्त हामीले धुवानी भाडा अहिले तत्काललाई त्यो व्यवस्था गरेका छौँ। हामी असोजको 15 गतेबाट त्यो सुरुवात गर्दैछौँ। त्यसो गर्दाखेरि 2 मुठा साग पनि हामी लिन्छौँ, 2 किलो के अरे इस्कुस पनि हामी लिन्छौँ होइन, एक मुठो खुर्सानी पनि हामी लिन्छौँ। जे फलाउन सक्नुहुन्छ उहाँहरूले त्यो सबै चिज हामी लिन्छौँ। त्यो लिने व्यवस्था हामीले सुरुवात गर्दैछौँ। एकैचोटि सबै वडामा हामीले त्यो गर्न छैन। हामीले अब 15 गतेबाट 1-2वटा वडाबाट 2-3टा वडाबाट सुरु गर्दैछौँ। त्यस हिसाबले हामीले बजारीकरणमा पनि ध्यान दिइरहेका छौँ। कति धेरै विश्वास गर्नुभयो है पालिकावासीलाई। ऋण तिरेनन् भने के गर्नुहुन्छ नि अध्यक्षज्यू? होइन, यसको अब एउटा कुरा त विश्वासको विषयवस्तु पनि हो होइन। हामीले एउटा कार्यविधि बनाएका छौँ। अब ऋण यो अध्यक्ष उद्यमशील विकास कार्यक्रम निर्देशिका भनेर एउटा बनाएका छौँ, र अर्को चाहिँ सहुलियतपूर्ण कर्जामा उद्यम व्यवसायका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2077 भनेर 2टा म अहिले यहीँ अगाडि राखेको छु। यो कुरा सोध्नुहुन्छ है भन्ने हिसाबले मैले यहाँ राखेर बसेको छु होइन। 2टा कार्यविधि बनाएका छौँ हामीले। यो कार्यविधिले अब ऋण तिर्नु भएन भने पनि केही हाम्रा कानुनी कतिपय यो पञ्जीकरणसँग सम्बन्धित जन्म दर्ता, मृत्यु दर्ता भन्दा बाहेकका हामीले दिने सेवाहरूमा हामीले रोकावट गर्छौँ गाउँपालिकाले। त्यो कुरा हामीले लेख्छौँ। पहिलो कुरो त ऋण नतिर्ने हामीलाई शङ्कै छैन, किनकि जसले व्यवसाय गर्न चाहन्छ त्यसलाई हामीले अनुगमन गरेर हेरेर उहाँको व्यवसाय गर्ने आधार हो कि होइन, उहाँले आफ्नो इच्छा शक्ति छ कि छैन, उहाँले परियोजना प्रस्ताव पेश गर्नुपर्छ, त्यो परियोजना प्रस्तावमा आफ्नो कतिको सहभागिता, श्रमको कतिको सिप भएको मान्छे हुनुहुन्छ त्यो कुरा हेर्छौँ। त्यसपछि हामी तालिम दिन्छौँ, उहाँलाई परिपक्व बनाएर मात्रै हामी व्यवसायमा ऋण प्रवाह गर्ने हो। त्यस हिसाबले मलाई लाग्छ यो कुनै फस्छ जस्तो मलाई लाग्दैन, तर पनि 1-2% कहिलेकाहीँ डुब्न पनि सक्छ। थोर बहुत कहिलेकाहीँ ठुलो काम गर्दाखेरि होइन त्यस्ता चिज देखिएको पनि छ। त्यस कारण यहाँ हुँदैन मैले त्यो दाबी गर्न हुँदैन, त्यो हुन पनि सक्छ। त्यस्तो भएछ भने 1-2% को हकमा पनि उहाँ यदि डुबेकै अवस्था रहेछ भने गाउँपालिकाले केही सहयोग गर्छ होइन। कमाएरै तिर्नु भएन भने त्यसको पनि कानुन अनुसार कारबाही त भइहाल्छ, विधि अनुसार कारबाही त भइहाल्छ। हस् त, सफल होस्, हाम्रो पनि शुभकामना यहाँलाई। धन्यवाद हजुर। हस् अध्यक्षज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छ सबैका खबर। यो हो पालिका खबर। पालिका खबर बुलेटिनमा महत्त्वपूर्ण खबर लिएर पुनः आउने नै छौँ। अबको पालो ब्रेक अघि मुख्य खबर। बाँकेमा प्रभावकारी बन्दैछ रेडियो कक्षा, स्कुल होइन स्टुडियो शीर्षक शिक्षक। विद्यार्थीका कानमा रेडियो। देशभर बाढी पहिरोको कहर, मानवीय र भौतिक क्षति बढिरहँदा पुगेन स्थानीयदेखि केन्द्र सरकारसम्मको ध्यान। पानी पर्यो कि जनकपुर सधैँ जलमग्न, नाली खन्न दाताको ऋण, जनतामा कहिल्यै आएन खुसीको दिन। सवारी नचलेपछि सिन्धुलीको चियाबारीमा छाएन हरियाली, 7 महिनासम्म बन्द भएका भात पसलका सटरमा लागे खिया। र कोरोना नियन्त्रणमा सक्रिय बन्दै लेटाङ, जनप्रतिनिधि र कर्मचारीले तलब काटेर दिइरहेका छन् सेवा। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका।
उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार। सिन्धुलीगढीको चिसो हावा खाँदै सेल्फी डाँडामा 2-4वटा सेल्फी खिचेपछि कमलामाई नगरपालिकाको चियाबारी पुगेर मिठो भात खाने योजना हुन्थ्यो यात्रुको। सिन्धुली बर्दिवास सडक खण्डको चियाबारीमा रहेका भात पसलमा ग्राहकको सधैँ भिड लाग्थ्यो। 7 महिना भयो चियाबारीमा न भातका ग्राहक छन् न होटल व्यवसायीको आम्दानी। कोरोना भाइरसले सुकाएको यो बजारका दुःखबारे सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको यो रिपोर्ट। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 बीपी राजमार्ग खण्डमा पर्छ चियाबारी। राजमार्गमा सवारीको चाप बढेसँगै चियाबारीमा कोरोना महामारी अघि खाजा तथा खाना खान यातायातका साधन र यात्रुको निकै भिड हुन्थ्यो। त्यहाँ होटल सञ्चालन गर्नेको संख्या पनि बिस्तारै बढ्दै थियो। कोरोनाको महामारी अघि गाडी रोक्न पनि ठाउँ नहुने चियाबारी अहिले सुनसान बनेको छ। कारण अरू केही होइन, कोरोना महामारी नै हो। होटल व्यवसाय सञ्चालन गरी स्वरोजगार बनेका नगरका युवा यति बेला बेरोजगार छन्। गाडी नचल्दा होटल व्यवसाय ठप्प छ। यो हाम्रो सिन्धुली चियाबारी चाहिँ लकडाउन भन्दा चाहिँ अब 150-200ले खाना खाने ठाउँ होइन। पूर्व भनौँ न, पश्चिम त होइन, यता यो सर्लाही अब धरान सबै पूर्वको जति पनि अनि काठमाडौँबाट आउने पनि अब एकै ठाउँ जम्मा भएर खाना खाने ठाउँ हो। विगतमा 2 वर्षदेखि चियाबारीमा होटल सेल्फी सञ्चालन गर्दै आएका प्रकाश मगरको पनि गुनासो उस्तै छ। विगतमा दैनिक 20वटा गाडीका यात्रुलाई खाना खुवाएर दैनिक 20,000 सम्म आम्दानी गर्थे। अहिले त्यो आम्दानीमा धक्का लागेको छ। लकडाउनले अब धेरै नै घाटा पुर्यायो। अब किन भन्दाखेरि मान्छेहरू जति पहिला खुलेर चाहिँ खाना खान बस्नुहुन्थ्यो, अहिले त्यति मात्रामा न्यून छ। अब त्यो मात्राले हामीले पनि अब होटल व्यवसायीले पनि अलिकति फुड हाइजिनहरूलाई अलिकति पर्फेक्ट मात्रामा चाहिँ र एकदम सफा सुग्घर फुड हाइजिनहरूलाई चाहिँ एकदम ख्याल गरेर हामीले पनि खुवाइराखेका छौँ। कमलाबाई नगरपालिकाले चालु वर्षको नीति तथा कार्यक्रममा युवालाई स्वरोजगार बनाउन अघि सारेको योजना चियाबारीका होटल व्यवसायीसम्म पुग्ने हो भने उनीहरूको व्यवसाय मात्र चल्ने थिएन, रोजगारीको पनि सृजना हुने थियो। कोरोना भाइरसको संक्रमण कम हुन थालेका स्थानमा स्थानीय सरकारको अनुमतिमा धमाधम विद्यालय खुल्न थालेका छन्। कैलालीका विभिन्न स्थानीय तहले विद्यालय सञ्चालनको अनुमति दिएपछि विद्यालयमा पठन पाठन सुरु भएको छ। कक्षा कोठामा छिर्नु अघि ज्वरो परीक्षण गर्ने, अनिवार्य मास्क लगाउनु पर्ने लगायतका स्वास्थ्य मापदण्ड पूरा गरेर पठन पाठन सुरु गरिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरे पश्चात कोरोनाका सक्रिय संक्रमित कम भएका स्थानमा विद्यालय खुल्न थालेका छन्। नगरमा बन्दाबन्दी खुकुलो भएको र कोरोना संक्रमणको त्रास पनि न्यून हुँदै गएपछि घोडाघोडी नगरपालिकाले पनि सामाजिक दूरी र स्वास्थ्य सुरक्षा अपनाएर विद्यालय सञ्चालन गरेको छ। विद्यालय खुलेसँगै शिक्षक, विद्यार्थी र अभिभावक हर्षित छन्। म घर हुँदा घाँस काट्ने, दाउरा ल्याउने, खाना पकाउने काम गर्दै अहिले स्कुल आएर धेरै खुसी लागेको छ मलाई। लामो समयसम्म लकडाउन हुँदा घरमा बसेका थियौँ, आमा बुवालाई सहेका थियौँ, दाउरा जान्थ्यौँ, खेल्थ्यौँ, बाख्रा चलाउँथ्यौँ। लकडाउन खुलेर स्कुल आउँदा धेरै खुसी लाग्यो। एउटा बेन्चमा बढीमा 2 जना बस्ने, मास्क अनिवार्य तथा विद्यालय प्रवेश गर्नुअघि ज्वरो परीक्षण गरेर घोडाघोडी नगरपालिकाले विद्यालय सञ्चालन गरेको हो। थोरै विद्यार्थी भएको विद्यालयहरूमा एउटै शिफ्टमा पनि कक्षाहरू सञ्चालन गर्न, कक्षा क्लासहरू सञ्चालन गरिराख्नु भएको छ। हप्तामा 2 देखि 3 दिनसम्म बच्चाहरूले विद्यालयमा आएर पढ्न पाउने वातावरण बनेको छ। उनीहरूलाई होमवर्क दिने, हामीले के भनेका छौँ भने उनीहरूलाई होमवर्क दिने, परियोजना कार्यहरू गराउने, परियोजना कार्य र होमवर्कहरू गरेर उहाँहरूले चाहिँ
टिचरहरूलाई देखाउनुहुन्छ, टिचरहरूले फेरि पनि त्यसै गर्नुहुन्छ। यसरी सिकाइलाई थोरै सहजीकरण गर्दैछौँ। लामो समयपछि विद्यालय आउन पाउँदा घोडाघोडी नगरका विद्यार्थीहरू जति खुसी देखिन्छन् त्यति नै जोखिममा पनि छन्। यस विषयमा पनि नगरपालिकाले ध्यान दिनु जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? नगर क्षेत्रमा कोरोना संक्रमण दर बढ्दै गएपछि बारबर्दिया नगरपालिकामा पुनः लकडाउन। असोज 14 गते रातिसम्म लकडाउन कायम रहने। इलाम नगरको कोरोना खर्च सार्वजनिक। क्वारेन्टिन निर्माण, व्यवस्थापन, औषधि खरिद, स्वाब सङ्कलन लगायतमा 93 लाख खर्च। विदेशबाट आएका 12 जनाको परीक्षण नेगेटिभ आएपछि स्याङ्जाको कालीगण्डकी गाउँपालिका कोरोना मुक्त। कालीगण्डकीमा हालसम्म 21 जनामा कोरोना संक्रमण पुष्टि। दार्चुलाको अपी हिमाल गाउँपालिकामा नेपालकै लामो खुड्किला सहितको पदमार्ग निर्माण कार्य जारी। हालसम्म सिँढी निर्माणमा 3 करोड 30 लाख रुपैयाँ खर्च। समुदायमा कोरोना संक्रमण फैलिएको आशंकामा पाप्लेजुङको फङताङलुङ गाउँपालिकामा 7 दिन लकडाउन। शुक्रबारबाट पालिकाभित्र प्रवाह हुने सार्वजनिक सेवा पनि बन्द। वडावासीको दुःखमा मलम लगाउँदै शुक्लागण्डकी नगरपालिका। वडा नम्बर 12ले विपन्न र आर्थिक अवस्था कमजोर भएका एक स्थानीयलाई खाद्यान्न सहयोग गर्यो। इटहरी उपमहानगरद्वारा नगरभित्र पशुपालन बढाउन गाई भैँसीलाई सुत्केरी भत्ता वितरण। गत आर्थिक वर्षमा 30 गाई भैँसीलाई सुत्केरी भत्ता। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7 स्थित एक पार्टी प्यालेसमा पानी तान्ने मोटर मर्मतका लागि इनारभित्र पसेका 2 जनाको मृत्यु हुनेमा 28 वर्षीय सुरज शाह र 26 वर्षीय उत्सव नेपाली। सिलिङचोक गाउँपालिका वडा नम्बर 1 बेसिन्दाका पहिरो पीडितलाई 45 लाख रुपैयाँ प्रदान। विभिन्न सङ्घ संस्थाबाट जुटेको रकम पाएपछि पीडित खुसी। र कोरोना संक्रमणबाट सप्तरीको राजविराज नगरपालिका 3 का 71 वर्षीय पुरुषको उपचारको क्रममा धरानमा मृत्यु। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मुख्य खबर पुनः एकपटक। बाँकेमा प्रभावकारी बन्दैछ रेडियो कक्षा। स्कुल होइन स्टुडियो शीर्षण शिक्षक। विद्यार्थीका कान कानमा रेडियो। देशभर बाढी पहिरोको कहर। मानवीय र भौतिक क्षति बढिरहँदा पुगेन स्थानीयदेखि केन्द्र सरकारसम्मको ध्यान। पानी पर्यो कि जनकपुर सधैँ जलमग्न। नाली खन्न दाताको ऋण। जनतामा कहिल्यै आएन खुसीको दिन। सवारी नचलेपछि सिन्धुलीको चियाबारीमा छाएन हरियाली। 7 महिनासम्म बन्द भएका भात पसलका सटरमा लागे खिया। र कोरोना नियन्त्रणमा सक्रिय बन्दै लेटाङ। जनप्रतिनिधि र कर्मचारीले तलब काटेर दिइरहेका छन् सेवा। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन न्युज पोर्टल www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर।